स्वागत छ तपाईँलाई टेक्स पोइन्टको यो नयाँ भिडियोमा। आज म तपाईँहरूलाई एउटा हाम्रो डाटा केबल अथवा शेयरइटको प्रयोग बिना कम्प्युटरबाट मोबाइलमा र मोबाइलबाट कम्प्युटरमा डेटा एक्सचेन्ज कसरी गर्ने, डेटा सेयर कसरी गर्ने भन्ने कुरा टिप्स दिन गइरहेको छु। यसको लागि हामीले एउटा सफ्टवेयरको प्रयोग गर्छौँ, एप्सको प्रयोग गर्छौँ। मोबाइलमा एप्स हुनुपर्छ र हाम्रो कम्प्युटरमा चाहिँ त्यसको लागि एउटा वेबसाइट छ। र त्यसको लागि एउटा चाहिँ इम्पोर्टेन्ट कुरा के हो भने दुईवटै डिभाइस चाहिँ एउटै नेटवर्कमा कनेक्ट भएको हुनुपर्छ। हामीलाई त्यसको लागि हामी चाहिँ snapdrop.net भन्ने छ, यसको चाहिँ हामीले सर्टकट फाइल बनाएर हामीले यहाँ डेस्कटपमा ल्याएका छौँ। यसरी गर्दा पनि हुन्छ, तपाईँको यो डाउनलोड गरेर यसलाई यहाँ ल्याउँदा पनि हुन्छ। यसरी यो म कम्प्युटरमा हामीले snapdrop.net चाहिँ यसलाई इन्स्टल गर्दा पनि हुन्छ र डाइरेक्ट हामीले वेबमै पनि काम गर्नसक्छौँ। यसको लागि चाहिँ इन्टरनेटको आवश्यकता पर्दछ। र अब चाहिँ मोबाइलबाट यसबाट कनेक्सन गर्नको लागि अब म मेरो मोबाइल स्क्रिन पनि साइडमा देखाउँछु। मोबाइल डिभाइसमा जानुहोला, मोबाइल डिभाइसमा गइसकेपछि प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा स्न्यापड्रप स्न्यापड्रप सर्च गर्नुहोला र यो लोगो अङ्कित आउँछ, मैले पहिले इन्स्टल गरिसकेको छु। स्न्यापड्रप फर एन्ड्रोइड भन्ने छ, यसलाई चाहिँ ओपन गर्नुहोला। तर एउटा हेक्का राख्नुहोला, तपाईँको वाइफाई चाहिँ दुईवटै ओटिपी कनेक्ट भएको हुनुपर्दछ। र यहाँबाट सर्च गर्ने बेलामा तपाईँले जुन ल्यापटपबाट चाहिँ मोबाइल पठाउँदै हुनुहुन्छ भने ल्यापटपमा त देखिरहेको छ मेरो डिभाइस, यसमा कनेक्ट गर्ने, अथवा मैले मोबाइलदेखि ल्यापटपमा कनेक्ट गर्दैछु भने मेरो मोबाइलमा पनि ल्यापटप देखाइरहेको छ, म यसरी ल्यापटपमा कनेक्ट गर्छु। र अब क्लिक गर्ने बित्तिकै फाइलमा आयो, हामीले अब फोटो पठाउनु छ कि भिडियो पठाउनु छ कि अडियो पठाउनु छ, एउटा हामीले चुज गर्ने। अहिले मैले डेमोको लागि एउटा फोटो पठाएर ट्राई गर्छु, तपाईँहरूले जुनसुकै फाइल पनि ट्रान्सफर गर्न सक्नुहुन्छ यसको माध्यमबाट। उदाहरणको लागि मैले एउटा मेरो यही फोटो ट्रान्सफर स्क्रिनसट छ एउटा, मैले यसलाई ओके गरेँ। यसपछि यदि फास्ट गइसकेको छ यहाँ देखिसकेको छ, यसरी चाहिँ हामीले के गर्न सक्छौँ भने फाइल ट्रान्सफर गर्न सक्छौँ। अलग यसलाई सेभ गऱ्यो भने डाउनलोड हुन्छ, तपाईँको जसरी नर्मल्ली फाइल वेबसाइटबाट डाउनलोड भएको छ जसरी डाउनलोड हुन्छ। र हामीले राइट क्लिक यहाँ गएर सो फोल्डरमा गएर हामीले यसरी हाम्रो फाइलहरू एक्सेस गर्न सक्छौँ। र हामीले फोटो मात्रै नभएर हामीले भिडियोहरू अथवा हाम्रो अरू डेटाहरू कनेक्सन गर्न सक्छौँ। अब ल्यापटपबाट मोबाइल पठाउनको लागि मेरो यहाँ मोबाइल कनेक्सन क्लिक गर्छु म, यो गर्ने बित्तिकै फाइल चुज गर्ने अप्सन आयो। अब फाइल चुज गर्दाखेरि चाहिँ अब मैले ल्यापटपबाट पठाउन खोजेको फाइल चाहिँ मैले यहाँबाट मोबाइलमा पठाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म एउटा फाइल चुज गर्छु, त्यसको लागि म TechzPoint म एउटा लोगो पठाइदिएँ, ए मेरो मोबाइलमा आइसकेको छ। अब मैले यहाँनिर मेरो मोबाइलमा चाहिँ सेभ भन्ने क्लिक गरेँ भने त्यो मेरो मोबाइलमा गएर सेभ भइसकेको छ। यसरी चाहिँ हामीले एकदम छिटो विदाउट हाम्रो डाटा केबल बिना अथवा विदाउट शेयरइट बिना हामीले चाहिँ यसरी चाहिँ हामीले फाइल सेयर गर्न सक्छौँ। हामीले चाहिँ दुईवटै ब्राउजरको थ्रुबाट पनि गर्न सक्छौँ, दुईवटै मोबाइल डिभाइस र ल्यापटपको लागि दुईवटै ब्राउजरबाट गरिनु हुन्छ, र मोबाइलमा एपको थ्रुबाट र डेस्कटपमा चाहिँ डेस्कटपमा अथवा ल्यापटपमा चाहिँ वेबको थ्रुबाट पनि गर्न सक्छौँ। यसरी चाहिँ हामीले डाटा सेन्ड गर्ने र रिसिभ गर्ने काम यति सजिलो गर्न सक्छौँ। यो सानो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जानकारीमूलक लाग्यो भनेदेखि चाहिँ लाइक गरिदिनु होला, जानकारीमूलक लाग्यो कि लागेन कमेन्ट गरिदिनु होला, र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।